काम पनि हामीले गरेको काम पनि नगरेका जस्तरी प्रचार गर्न सक्नुहुन्छ, उहाँले नगरेका काम पनि गरे जस्तै प्रचार गर्न सक्नुहुन्छ। हाम्रा तिल बराबरको गतिलाई पहाड बराबर बनाएर प्रस्तुत गरिदिनुहुन्छ, हाम्रो पहाड बराबरको कामलाई तिल बराबर पनि हामी प्रचार गर्न सक्दैन। त्यसकारण प्रचार शैली हामीले उहाँहरूबाट सिक्ने हो, सङ्गठन गर्ने शैली सिक्ने हो, विचार सिक्ने आवश्यकता छैन। उहाँहरूको विचार असफल विचार, कम्युनिस्ट विचार असफल विचार, हाम्रो विचार संसारभरिकै जुन राजनैतिक अभ्यासबाट उत्कृष्ट ठहरिएको लोकतान्त्रिक समाजवादी विचार हो। त्यस कुरा त्यसकारण हामी हाम्रो विचारप्रति हामी गर्व गर्न सक्छौँ, हामीले ग्लानी गर्ने आवश्यकता छैन, हामीले चाहिँ शिर निहुराउनु पर्ने आवश्यकता छैन, तर हामीले आफ्नो सङ्गठन विस्तार गर्ने शैलीमा सुधार गर्नु छ, प्रचार गर्ने शैलीमा सुधार गर्नु छ, आफ्ना काम गरेका कुराहरूलाई जनतामा लाने विषयमा सुधार गर्नु छ। लग्या लगे भन्या भने गर्नुपर्छ, जनताको स्मरण शक्ति छोटो हुन्छ, चाँडै बिर्सिन्छन्, भनिरहनु पर्छ, चिया पसलमा भन्नुपर्छ, सार्वजनिक समारोहमा भन्नुपर्छ, घर घरमा गएर भन्नुपर्छ, मिडिया मार्फत भन्नुपर्छ, हरेक माध्यमलाई प्रयोग गर्नुपर्छ। नत्र हामीले गरेका काम पनि नगरेका जस्तो, उहाँहरूले नगरेका काम पनि गरे जस्तो, त्यसै हुनाले उहाँहरूको मत यत्रो प्रतिशत आइरहेको छ। यसलाई अब हामीले चाहिँ समाप्त पार्नुपर्छ, अर्को निर्वाचनमा हामी बहुमतका साथ हामी जित्नुपर्छ, त्यो जित्न सक्छ, जित्न नसक्ने कारणै छैन। उहाँहरू सपना बाँड्नु, अघि गुरुजीले भन्नु सपना भने के हो, तपाईँ चाहिँ राति निन्द्रामा सुत्नुहुन्छ, सुकुनमा सुत्नु भएको छ, सपनामा तपाईँ महलमा बसेर सपना देख्नु, तर चाहिँ उड्दाखेरि चाहिँ उरुसले टोकिरहेको रगत आइरहेको, उरुसले टोकेर रगत आउँदाखेरि निन्द्राबाट दिउँ दिँदा त सुकुनको सुकुन, त्यस्तै पारिराख्नु भएको छ उहाँ नेपाली जनताको बुद्धि फुटिराख्नु भएको छ। प्रचारै प्रचार मार्फत उहाँले त्यो गरिरहनु भएको छ। गाउँघरमा आहान छ, बोलिएको पिठो बिग्छ, नबोलिएको चामल बिग्दै, नेपाली काङ्ग्रेसको विचार ठिक छ, हाम्रो इतिहास छ, योगदान छ, समर्पण छ, सत्तामा जाँदा उनीहरूको भन्दा राम्रो काम गरेका छौँ, अझै राम्रो गर्न सक्थ्यो भने, अझै हामीलाई चित्त नबुझ्यो भने, तर उनीहरूको भन्दा कता कता राम्रो काम गरेका छौँ, तर पनि हामीलाई के लाग्छ भने हाम्रो विचार पनि राम्रो, पार्टी पनि राम्रो, काम पनि गरेकै छौँ, गरेपछि जनताले आफै बुझिहाल्छ, बुझ्दै विज्ञापनको युग हो, विज्ञापन गर्नुपर्छ, प्रचार गर्नुपर्छ। कतिपय कम्पनीहरूले तपाईँलाई यहाँ चाहिँ विज्ञापन राख्छ, तपाईँलाई यहाँ टेलिफोन कम्पनी एप हो भनेर जता जस्तै त्यहाँ यहाँ पनि हो, हुन्छ एपिटी एप हो, चाइनिज टेलिफोन कम्पनी, अब स्यामसुङ एप्पल अनेकौँ कम्पनीहरूले चाहिँ यहाँ विज्ञापन गरेको, कति पैसा खर्च गर्छ, 15-20% बजेट खर्च गर्छ विज्ञापन, किन खर्च गरे हो, मेरो टेलिफोन मेरो चाहिँ मोबाइल त एकदम राम्रो छ, असाध्यै राम्रो मैले उत्पादन गरेका छु, फ्याक्ट्रीमै आएर लिइहाल्छ नि, मैले किन प्रचार गर्ने भन्यो भने तपाईँले किन्नुहुन्थ्यो, किन प्रचार गरिराखेका छन् भनेदेखि राम्रो उत्पादन र सेवा उत्पादन गरेर मात्रै पुग्दैन, राम्रो छ भनिराख्नुपर्छ, भनिराखेपछि अनि के हो कि क्यारे भनेर चाहिँ अनि ग्राहकहरूले किन्छ, नत्र भने चाहिँ नक्कली सामान नक्कली सेवा दिनेहरूले पनि प्रचार गर्यो भने त्यो चाहिँ बिक्री हुन्छ, जसले मेरो चाहिँ राम्रो सेवा छ राम्रो वस्तु छ भनेर हात बाँधेर बस्यो भने उसको सेवा र वस्तु त्यो फ्याक्ट्रीबाट पनि बाहिर नजान सक्छ, फ्याक्ट्रीबाट चाहिँ रिटेल सपमा पुग्यो भने पनि ग्राहकले नकिन्छ। हाम्रो अहिले नेपाली काङ्ग्रेसको विचार हाम्रो काम चाहिँ त्यस्तै भइरहेको छ, हाम्रो काम राम्रो छ, हाम्रो विचार राम्रो छ, जनताले यसै बुझिहाल्छ भन्ने मानसिकतामा हामी भएको हुनाले हामीले
50-60% जनताको समर्थन हामीले लिन सक्नुपर्ने स्थितिमा हामीले लिन सकिराखेका छैन। 15 सालमा पनि हाम्रो 37% मात्रै मत धेरै पार्टी लड्या हुनाले हाम्रो 2/3 जित्यो। 48 सालमा सबभन्दा धेरै 38%, त्यसपछि 64मा त हाम्रो 19% मात्रै भयो। माओवादी आएको बेलामा माओवादीले अब के गर्छ भने सपना बाँड्या रोजगारीलाई, रोजगारी गरिब स्वत धनी भन्दा के पो हुने। अब यस्तो दिन्छु भनेको छ काङ्ग्रेसले त पहिला घर बनाउन जग्गा हाल्नुपर्छ, जग्गा हालेपछि पिलर हाल्नुपर्छ अनि छाना लाउनुपर्छ भन्छ। यिनीहरूले त जग्गै नहालिकन छाना लगाइदिन्छन्, जादु पो गर्नु कि भनेर सबै जाउँ कारण पाउने कुरा घुमाउने पो हो कि नपाइने पो हो कि त्यतैतिर जाउने। त्यस कारण मलाई लाग्छ हामीलाई जरुरी छ कि आफ्ना कुराहरू जनताको बिचमा राख्नुपर्छ, भन्या भने गर्नुपर्छ। त्यो हुनाले साथीहरू म तपाईँलाई के भन्छु भने अबको 5 वर्षमा अहिले 33% समानुपातिकमा पाउँछौँ, प्रत्यक्षमा झन्डै 36% पाउँछौँ, 10-12% मत हामीले बढाउनु पर्यो 5 वर्ष। 45% कम्तीमा पनि मत पुर्यायो भने हामी बहुमतका साथ दिन्छौँ। 5-7% अरू साना दलहरूमा जाला 7-8%, 10%। हामी यो एकीकृत कम्युनिस्ट पार्टी जुन अहिले बनिया छ, एमाले र माओवादी मिलेर कम्युनिस्ट पार्टी अन्डरलाइन जसलाई भनेका छन्, हामीले आउँदो 5 वर्षमा सहजै साथ पराजित गर्ने र हामी बहुमतको सरकार बनाउन सक्छौँ। त्यो रणनीतिका साथ, त्यो कार्ययोजनाका साथ, त्यो सक्रियताका साथ, त्यो गतिशीलताका साथ हामी लाग्नुपर्छ। अब तपाईँ तरुण साथीहरूले त्यसमा कमसेकम 2% मत बढाउने जिम्मा तरुण दलले लिनुपर्छ, अझ ज्यादा पनि पुर्याउन सक्नुहुन्छ तपाईँ यही सक्रियता तपाईँको जारी भएको। अब रसुवा जिल्लामा तपाईँको चार्ज भएको यहाँ चाहिँ कम्युनिस्ट मुक्त जिल्ला हुनु रसुवा जिल्ला, तपाईँले स्थानीय तहदेखि प्रदेश केन्द्र सबैमा जित्ने त्यो लक्ष्यका साथ तपाईँले काम गर्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। दुई मात्रै छैन, देशभरिमा चाहिँ एकैपटक हामीले कम्युनिस्ट मुक्त बनाउँदैन, केही न केही जित्नु होला उहाँले पनि, तर हामी बहुमतका साथ हामी देशभरि पनि जित्ने वातावरण बनाउँछौँ। त्यही लक्ष्यका साथ हामी काम गरौँ। अहिले जुन यो ओली सरकार छ, सपना बाँडिराखेका छन्, अब 5 वर्षमा डबल हुन्छ बिक्री। अब यहाँ घुन्सेमा 1 बोरी मकै एउटा चाहिँ सानो प्लटमा फलिरहेछ भने 2 बोरी हुनु पऱ्यो नि डबल हुनु। त्यस्तै 1 बोरी धान फलिँदा 2 बोरी हुनु पऱ्यो। अब त्यो 2 बोरी बनाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा उहाँहरू भन्नुहुन्छ, तर डबल बनाइदिन्छ। तपाईँलाई थाहा छ ओलीजी यहाँ आएर प्रधानमन्त्री पनि बन्नुभएको, यहाँ यसको हेलिकप्टरबाट 3-4 हेलिकप्टर लाइने यहाँ आएर कताबाट रेल यहाँबाट यसरी भनेर प्रधानमन्त्री पनि हुनुभएको कति सन्त। अब हामीले म परराष्ट्र मन्त्री भए पार्टीले पठाएर चिनमा गयौँ, हामी पनि रेल ल्याउन चाहन्छौँ, रसुवागढी हुँदै काठमाडौँमा पुर्याउन चाहन्छौँ, भारतबाट पनि आओ, सबैतिरबाट जोडियोस्, बन्द व्यापार उद्योग व्यवसाय लगानी नेपालमा बढोस्, नेपाली जनता समृद्ध हुन् होइन, समृद्धिको पहुँचमा आम जनता पुगौँ, त्यो त हामी चाहन्छौँ। तर भन्न सजिलो छ, गर्न कति गाह्रो। हामी चिनमा गयौँ, प्रचण्डजी हुनुहुन्थ्यो, म परराष्ट्र मन्त्रीको हैसियतले गएँ, हामीले राख्यौँ, हामीले यो चाहिँ नेपाली जनताले रेल नेपालमा आओस् भनेर चाहेका छन्, उद्योग व्यवसाय लगानी व्यापार बढ्छ यो गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने अब हाम्रो रेलवे डिपार्टमेन्ट छ, उसले पहिला सबै मूल्याङ्कन गर्छ, सर्वे गर्नुपर्छ, हामी रेलवे डिपार्टमेन्टलाई भन्छौँ, त्यो सबै गरेपछि कति फिजिबल हुन्छ,
त्यसपछि अनि खेरि यो बनाउने कुरा कसरी सम्भव छ या छैन भन्ने सकिन्छ।